नमस्कार, यह हो न्यूज 24 टेलीविजन प्राइम टाइम न्यूज में स्वागत छ। नेकपा भित्रको विवाद स्वतःमा आएको छ। अझ नेतृत्वमाथि आरोप प्रत्यारोप गर्दै सामाजिक सञ्जालमा आफ्नो भडास पोख्दा विवाद छताछुल्ल भएको छ। नेकपा अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच सहमति एक अंश पनि कार्यान्वयन गर्न नरुचाउनु र पदमा आफू निकट मान्छे राख्न हाना थाप हुनुले नै अहिलेको विवाद बढेको नेताहरूको टिप्पणीबाटै सहजै अनुमान लगाउन सकिन्छ। पार्टीका सन्दर्भमा खासै नलेख्ने महासचिवको सङ्कटको सङ्केत दिँदै मुखरित अभिव्यक्ति र त्यसमा अन्य नेताले पार्टी जोगाउन दिएका सुझावले अब सङ्कट मोचनका अधिकांश ढोका बन्द हुँदै गएको प्रश्न छ। गत असार 10 गतेदेखि भदौ 26 गतेसम्म लम्बिएको स्थायी कमिटी बैठकले पार्टीमा रहेको असमझदारी अन्त्य गरेको दावी गरिएको भए पनि हाल अलग अलग भएर अघि बढ्ने सम्मका समाचार बाहिरिँदा नेकपाको सङ्कट मोचक अध्यक्ष दुवै मिल्नुको विकल्प भने देखिँदैन। यी दुई बाहेक पार्टी फुट्नबाट अरू कसैले रोक्न पनि सक्दैन। अब प्राइम टाइम न्युजका हेडलाइन्स। नेकपाभित्र गहिरिँदो सङ्कट, अध्यक्ष ओली र दाहाल पक्षका नेता आरोप प्रत्यारोपमा विवाद मिलाउने सचिवालय सदस्य नै सामाजिक सञ्जालमा भडास पोख्दै। कोरोनाबाट 24 घण्टामा 24 जनाको मृत्यु, सबैभन्दा धेरै बागमती प्रदेशमै। कोरोना परीक्षण निःशुल्क गर्ने आदेश विरुद्ध सरकारले दियो पुनरावलोकन निवेदन। तीन वर्षमा मात्रै 7,000 बढी प्रहरीले छाडे जागिर, राजनीतिक हस्तक्षेप हुनु मुख्य कारण। प्रहरी प्रधान कार्यालय भन्छ निरुत्साहित गर्छ। भैरहवमा खाद्य निरीक्षकको अभाव हुँदा अनुगमन तथा खाद्य परीक्षण प्रभावकारी हुन सकेन। 10 निरीक्षकको भरमा 17 जिल्ला। र मङ्गलबार अमेरिकामा राष्ट्रपति निर्वाचन हुँदै राष्ट्रपति ट्रम्प र पूर्व राष्ट्रपति बाइडेन मैदानमा। 24 करोड मध्ये 9 करोडले गरिसके मतदान। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा बढेको विवाद मिलाउन दोस्रो तहका नेताहरूले कसरत जारी राखेका छन्। अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल निकटका दोस्रो तथा तेस्रो तहका नेताहरू चरणबद्ध छलफलमा जुटेका छन्। समस्या लेनदेनमै अड्किएको बुझेका नेकपा नेताहरू लेनदेनमा कुरा मिल्दै समस्या समाधान हुनेमा विश्वस्त छन्। एक रिपोर्ट। यति बेला सत्तारूढ नेकपाका नेताहरू सुभाष नेमवाङ, प्रदीप घिवाली, देवेन्द्र पौडेल लगायत दोस्रो तहका नेताहरू पार्टी एकता जोगाउन दौडधुपमा छन्। कहिले बालुवाटार त कहिले खुमलटार उनीहरूको दौडधुप चल्दै आएको छ। पुनः फुट नजिक पुग्ने लागेको नेकपाको समस्या समाधान होला त एकथरी नेताहरू विवाद समाधान हुनेमा विश्वस्त छैनन्। तर केही भने पदीय भागभण्डा मिले विवाद समाधान तत्कालै हुने बताउँछन्। नेकपामा पुनः विवाद किन? सहमति कार्यान्वयन नहुनु, भागभण्डामा कुरा नमिल्नु, यी दुई विषयका कारण नेकपा पुनः फुटको सङ्घारमा पुगेको नेकपाकै नेताहरूको बुझाइरहेको छ। सहमति कार्यान्वयन नहुनु। असोज 4 गते बसेको सचिवालय बैठकले पार्टी विवाद मिलाउन गठन भएको नेकपा कार्यदलले दिएको सुझावलाई अनुमोदन गरेको थियो। असोज 4 गतेको सचिवालय बैठकको निष्कर्ष, मन्त्रिपरिषदको पुनर्गठन स्थायी कमिटिको निर्णय अनुसार सहमतिमै गर्ने, संवैधानिक र राजनीतिक नियुक्तिका विषयमा सरकारलाई निर्णय गर्नका लागि सजिलो पार्ने गरी आधार तयार पारिदिए, साङ्गठनिक एकीकरणका बाँकी कामहरू पुरा गर्ने, संगठन र विभागका निर्णयहरूबारे छलफल र अनुमोदनको प्रस्ताव स्थायी कमिटी र केन्द्र कमिटिका रिक्त पदपूर्ति गर्ने पार्टीका केन्द्रीय सदस्यहरूलाई आर्थिक सहयोग गर्ने। उनी पक्षले पार्टीकै काममा दाहाल सक्रिय नबनेको आरोप लगाएका छन् भने दाहाल पक्षले सल्लाह बिना नै मन्त्री परिषद पुनर्गठन गरेको बताएका छन्। यहीबाट अध्यक्ष द्वैबीच भागभण्डामा विमति हुँदा समस्या जटिल बनेको निष्कर्ष पनि कतिपय नेताहरूले निकालेका छन्। मन्त्री परिषद पुनर्गठन, राजदूत सिफारिस, मुख्य सचिव बडुवा जस्ता विषयमा पनि अध्यक्ष द्वैबीच तीव्रता बढेको नेताहरू आफै बताउँछन्। अहिले दोस्रो तहका नेताहरू यही भागभण्डा मिली अध्यक्ष द्वैबीचको विवाद मिल्नेमा विश्वस्त छन्। तर दुवै पक्षले भने पार्टी फुटाउनका लागि आवश्यक प्रक्रियामा छलफल थालुले नेकपा भित्रको चिन्ता बढाएको छ। नेकपा भित्रको विवाद सतहमा आएको छ।
पार्टी फुटको सङ्घारमा पुगेको कुरा कतै लुकेको छैन। त्यसमाथि सचिवालय सदस्यदेखि नेताहरूले सामाजिक सञ्जालमा राखेका सुझावले अवस्था सङ्कट उन्मुख भन्ने लक्काट्न कुनै आइतबार कुर्नु पर्दैन। तर यो बीचमा जति पनि सुझाव नेतृत्वले आएका छन् त्यसमा बढी आवेग र नेतृत्वमाथि नै प्रश्न तेर्सिएका छन्। यसले विवाद अध्यक्षीय द्वै मिलेर समाधान गर्नुको विकल्प नभएको सन्देश प्रश्न देखिन्छ। एक रिपोर्ट। नेकपाभित्र देखिने पटक पटकको विवाद भन्दा यसपटकको विवाद अलिक फरक छ। आन्तरिक शक्ति सङ्घर्ष र मतभेद भन्दा पनि यति बेला पार्टी फुटाएर अलग हुने वा मिलेर जाने भन्ने प्रश्न टड्काएर देखिन्छ। सरकार सञ्चालनमा अध्यक्ष पुष्पकमल दाहालको निरन्तरको हस्तक्षेपले वाक्क बनेका प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र एकलौटी निर्णय गर्ने ओलीका कारण दिक्क बनेका दाहालबीच अलग भएर अघि बढ्ने नयाँ प्रस्ताव आएसँगै पार्टीको विवाद सतहमा आएको छ। त्यसमाथि दुई अध्यक्षलाई मिलाउने र सहमतिको खाका तयार पार्ने सचिवालयका सदस्य नै सामाजिक सञ्जाल पार्टीभित्रको सङ्कट विस्फोटका सङ्घारमा पुगेको बताउँदा सङ्कटको सङ्केत टरेको देखिँदैन। यद्यपि प्रधानमन्त्री ओलीले पार्टी नफुट्ने हवाला भने दिइरहेका छन्। त्यही कर्णालीको विषय आदि र अहिलेको यो विभिन्न ठाउँमा हुने जमघटहरूको बारेमा अलिकति कुरा भएको थियो र अब पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने कुरा। सामाजिक सञ्जालमा कसले कहिले के भने। कार्तिक 16 गते अपराह्न 2 बजे फेसबुकमा महासचिव विष्णु प्रसाद पौडेल, राजनीतिक स्थायित्व सुनिश्चित गर्ने, संविधानको प्रभावकारी कार्यान्वयन गर्ने र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्दै समाजवादतर्फ अघि बढ्ने उद्देश्यका साथ नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता सम्पन्न भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। पार्टी एकता सम्पन्न भएसँगै हाम्रो सामु 2 वर्षभित्र महाधिवेशन आयोजना गर्ने र सुदृढ एकताका साथ अघि बढ्ने जिम्मेवारी उपस्थित थियो। तर आजसम्म आइपुग्दा पनि पार्टी एकताको बाँकी काम पुरा हुन नसकेको मात्र होइन, पार्टीको एकीकृत तथा अविभाज्य अस्तित्वमाथि समेत बारम्बार प्रश्न उठेको छ। यति बेला पार्टी एकता गम्भीर सङ्कटको मोडमा आइपुगेको छ। नेतृत्व तहमा उत्पन्न अन्तर्विरोधले पार्टी एकताको औचित्य खण्डित हुन सक्दैन। तसर्थ आपसी अन्तर्विरोधलाई संवादको कार्यसूची बनाउन, सहमतिका साथ समाधान खोज्न र पार्टी एकताको रक्षा एवं विकासका लागि सकारात्मक योगदान गर्न समस्त नेता कार्यकर्ता तथा सदस्य कमरेडहरूलाई अनुरोध गर्दछु। कार्तिक 16 गते साँझ 6:30 बजे ट्विटरमा स्थायी कमिटी सदस्य भीम रावल, विधि प्रणाली र संस्थागत निर्णय पार्टी सञ्चालन र मतभेद व्यवस्थापनका मूल आधार हुन्। स्थायी कमिटीको बैठक तुरन्त बोलाइयोस्। यी कुराको अवज्ञा गरी कसैले फुट र विखण्डनको बाटो समाते देश र जनताप्रति गद्दारी र नेकपा विरुद्धको अपराध हुनेछ। समझदारी, एकता र देशसहित मनमा राखी समस्या समाधान गरौँ। कार्तिक 16 गते साँझ 7 बजे फेसबुकमा स्थायी कमिटी सदस्य शङ्कर पोखरेल, विवादका बेला जिम्मेवार व्यक्तिले मैले के भने मेरो धारणा के हो भन्नु राम्रो हो, अर्कोले के भन्यो भन्दा सदैव आग्रह मिसिन्छ। कार्तिक 16 गते राति 9:15 बजे फेसबुकमा प्रवक्ता नारायण काजी श्रेष्ठ, हाम्रो पार्टी एकता महान क्रान्तिकारी उद्देश्यलाई केन्द्रमा राखेर र धेरै ठुलो मेहनत पसिना लगाएर हासिल गरिएको हो। यसको विफलता र पार्टी फुट कदापि उचित र सही हुन सक्दैन। फुट र फुटजन्य क्रियाकलाप राष्ट्र एवं कम्युनिस्ट आन्दोलनको आवश्यकता, आम कार्यकर्ता तथा शुभेच्छुकहरूको चाहना र जनादेश विरुद्ध हुन्छ। तसर्थ पार्टी एकताको पक्षमा दृढतापूर्वक उभियौँ र आफ्नो ठाउँबाट एकताको रक्षाका निम्ति सक्रिय पहल गरौँ। पार्टीको बैठक बसौँ र सबै पक्षहरूका बारेमा खुला छलफल गरौँ। पार्टीभित्र देखिएको छलफल, बहस र मतभेद अन्तत विचार, सिद्धान्त, राजनीतिक कार्यदिशा र क्रान्तिकारी पार्टी निर्माण एवं सञ्चालन सम्बन्धी अवधारणासँग सम्बन्धित रहेको हुन सक्ने भए पनि अहिले नै त्यसबारेमा औपचारिक छलफल नभएकाले स्पष्ट मतभेद देखा परिसकेको छैन। तसर्थ यति बेला पार्टी एकताको रक्षा निम्ति सबै बाटा एउटै कुरामा इमान्दार प्रतिबद्धता भए पुग्छ, पार्टीको विधि पद्धति एवं निर्णयको पालना र कार्यान्वयन। व्यक्तिवाद, अहंकार, आवेग र आक्रोशले समाधान दिँदैन र कसैको हित गर्दैन। देश, जनता, श्रमजीवी वर्ग र पार्टी तथा आन्दोलनलाई केन्द्रमा राखेर सोचौँ र सकारात्मक निष्कर्ष निकालौँ। जान वा अनजानमा देशी र विदेशी प्रतिक्रियावादी शक्तिहरूको चाहना पूरा गर्ने कार्य कसैबाट हुन नजाओस्, सबैले समयमै सोचौँ। कार्तिक 17 गते दिउँसो 1 बजे ट्विटरमा सचिवालय सदस्य ईश्वर पोखरेल, एकताका बेला गरिएको सहमति विपरीत पूर्व समूहभित्रको आबद्धताका आधारमा समीकरण बनाएर खेल खेल्न खोज्दा विभाजनको दुर्भाग्य निम्ति नलागेको हो। त्यस्तो दुर्भाग्य निम्त्याउनेहरूलाई सबैले बेलैमा चिनौँ, खबरदारी गरौँ। व्यक्तिगत स्वार्थका कारण यसो गर्नेहरूको विरोध गर्दै पार्टी एकतालाई बचाउँ। यी बाहेक नेताहरू गोकर्ण विष्ट, विष्णु रिजाले पनि नेतृत्वको अक्षमतामाथि प्रश्न उठाएका छन्। गुटगत राजनीति, भागभण्डा र अन्तर्विरोधले निम्त्याएको परिस्थितिको जिम्मेवार अध्यक्ष द्वै नै भएको भन्दै त्यसबाट बाहिर निस्कन सुझाव दिएका छन्। तर अध्यक्ष द्वैलाई आएको अधिकांश सुझावले दोस्रो र तेस्रो तहका नेता पार्टी नफुटोस् भन्ने चाहना राखिरहेका छन्। तर यो समस्याको गाँठो फुकाउन अध्यक्ष द्वै बाहेक अरूले सक्दैनन्। आफ्ना तुस एकतर्फ राखेर पार्टीका लागि भए पनि दुवैजना मिल्नुको विकल्प छैन। नेपालमा कोरोना भाइरसबाट 1,76,500 संक्रमित थपिएका छन्।
पछिल्लो 24 घण्टामा 13,446 जनामा गरिएको पीसीआर परीक्षणमा थप 2,933 संक्रमित थपिएसँगै संख्या 1,76,500 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 37,524 पुगेको छ। यद्यपि 24 घण्टामा 3,150 जना निको भएसँगै देशभर 1,37,992 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1,630 जना संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 79,600 पुगेको छ। हालसम्म काठमाडौँमा 64,546 जना, ललितपुरमा 9,151 जना र भक्तपुरमा 5,903 जना संक्रमित पुगेका छन्। यीमध्ये 59,788 संक्रमित निको भइसकेका छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 2,003 र सबैभन्दा कम कर्णाली प्रदेशमा 13 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश एकमा 441 जना, प्रदेश दुईमा 104 जना, गण्डकी प्रदेशमा 255 जना, लुम्बिनी प्रदेशमा 279 जना र सुदूरपश्चिम प्रदेशमा 50 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 24 जना कोरोना भाइरसका संक्रमितले ज्यान गुमाएसँगै संक्रमितको मृत्युको संख्या 984 पुगेको छ। 24 घण्टामा बागमती प्रदेशमा 15 जना, लुम्बिनी प्रदेशमा 6 जना, प्रदेश एकमा 1 जना, गण्डकी प्रदेशमा 2 जना संक्रमितले ज्यान गुमाएका छन्। स्वास्थ्य मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 494 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 12 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश एकमा 117 जना, प्रदेश दुईमा 157 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 133 जना र सुदूरपश्चिम प्रदेशमा 17 जनाले ज्यान गुमाएका छन्। यसै गरी क्वारेन्टिनमा रहनेको संख्या 2,119 छ। त्यस्तै संस्थागत र होम आइसोलेसनमा गरिरहनेको संख्या 37,524 छ। हालसम्म देशभर कुल 14,69,812 जनाको पीसीआर परीक्षण भएको छ। यता सरकारले कोरोना परीक्षण निशुल्क गर्न सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावलोकनको माग गरेको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संविधान र कानून अनुसार नै परीक्षणको शुल्क लिएको जिकिर प्रस्तुत गर्दै सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावलोकन निवेदन दिएको हो। मन्त्रालयका सचिव लक्ष्मण आचार्यले महान्यायाधिवक्ताको कार्यालय मार्फत उक्त आदेश विरुद्ध पुनरावलोकनको माग गर्दै निवेदन दिएका हुन्। निवेदनमा परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको जिकिर गरिएको छ भने आदेश बदरको समेत माग गरिएको छ। सरकारले गत महिना अधिवक्ता लोकेन्द्र ओली र केशर बहादुर केसीले दायर गरेको रिटमा सर्वोच्च अदालतले निजी र सरकारी सबै प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण निशुल्क गर्न परामर्शको आदेश जारी गरेको थियो। आचार्यद्वारा गरिएको निवेदनमा रोगको अवस्था, भौतिक पूर्वाधार, स्वास्थ्य सम्बन्धी यन्त्र उपकरण, जनशक्ति, कामको पछिल्लो अवस्था, परामर्देश जारी हुनुपर्व निर्णय भएको जस्ता आधारभूत कुराहरूको विवेचना र विश्लेषण नै नगरी अपरिपक्व ढङ्गले आदेश जारी गरिएको उल्लेख गरिएको छ। कोरोना संक्रमितको उपचारमा मनपरी शुल्क लिने अस्पताललाई जिल्ला प्रशासन कार्यालय मोरङले कारवाही गर्ने निर्णय गरेको छ। विराटनगरका निजी कोविड अस्पतालले कोरोना संक्रमितको उपचारमा 5,000 देखि 50,000 रुपैयाँ शुल्क लिएको गुनासो आएपछि कारवाही गर्ने निर्णय गरिएको हो। छलफलमा विराटनगर महानगरपालिकाले जथाभावी शुल्क लिने अस्पताललाई कारवाहीको दायरामा ल्याउनु पर्ने धारणा राखेका छन्। हामी यस्ता संस्थालाई कारवाहीको प्रक्रियामा अगाडि लिएर जान्छौँ, यो पनि यहाँलाई जानकारी गराउन चाहन्छु र सिरोसाप मार्फत म आग्रह गर्न चाहन्छु सामाजिक विकास मन्त्रालय सचिवजी हुनुहुन्छ, यदि कुनै पनि हस्पिटलले सरकारले तोकेको मापदण्ड विपरीत यदि तपाईँहरू जानुहुन्छ, यदि त्यो खालको चाहिँ अनियमितता गर्नुहुन्छ भने सरकारले कार्यको दायरामा अगाडि लिएर जानुपर्छ। सरकारले सामान्य कोरोना संक्रमितको दैनिक 3,500, आइसियू बेडको 7,000 र भेन्टिलेटरको 15,000 रुपैयाँ शुल्क तोकेको छ। तर विराटनगर अस्पतालका प्रशासन प्रमुख पदम बिनाडीले सरकारले उपचार खर्च हटाएपछि कोरोना संक्रमित बिरामीको संख्या घटेका कारण सरकारले तोकेको दर रेटमा उपचार गर्न नसकिने बताउनुभयो। त्यहाँ लाग्ने लागत खर्च पनि बिरामीहरू पनि उपलब्ध गराउँछ।
सरकारले तोकेको भन्दा बढी शुल्क लिए कानून अनुसार कारवाही गर्न बाध्य हुने र कोरोना महामारीमा सामाजिक उत्तरदायित्व वहन गर्न निजी अस्पतालहरूलाई मोरङका प्रमुख जिल्लाधिकारी कोसरी निरौलाले आग्रह गर्नुभयो। सबैले भनिहाल्छन् मान्नुपर्छ भन्ने मेरो आग्रह मानियोस्। तब यहाँ तिमीहरूले राज्यले छोड्यौ हामी पैसा लिन्छौँ यो कुरा स्वीकार्य छैन। म यसमा प्रष्ट यहाँहरूलाई मेरो अनुरोध पनि हो, यो एकदम सफ्ट भाषा भनेको अनुरोध हो। यसलाई अब तिमीहरू अनुगमन गर्दैनौ के गर्छौ नाप भन्ने हिसाबले आयो भने त्यस्तो चाहिँ सही पनि हुँदैन। अब चाहिँ यस्तो कुरा भएन भन्ने नै हो। कार्यक्रममा विराटनगर महानगरपालिकाका मेयर, सामाजिक विकास मन्त्रालयका सचिव, राष्ट्रिय मानव अधिकार आयोग विराटनगरका प्रमुख, निजी अस्पतालका प्रतिनिधि र सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो। यस्तै काठमाडौँ महानगरपालिकाले कान्ति बाल अस्पताललाई कोरोना परीक्षणका लागि पीसीआर मेसिन प्रदान गरेको छ। चिनको नान्जिङ सहरले दिएको मेसिन महानगरले अस्पतालका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेललाई हस्तान्तरण गरेको हो। COVID-19 रोकथाम र नियन्त्रणका लागि विभिन्न संस्था र राष्ट्रबाट प्राप्त मेसिन सरकारी अस्पताललाई प्रदान गर्ने महानगरको योजना अनुसार नै मेसिन बाल अस्पताललाई प्रदान गरिएको महानगरले जनाएको छ। हामी चाहिँ हतारिएका छौँ, अलिक छिटो काम सम्पन्न गर्न पाउँ, त्यो हामीले सुरुवात गरेको काम नै धेरै भयो। त्यसमा पनि माननीय उपप्रधानमन्त्रीको प्रमुख आतिथ्यमा दुवै सम्झौता गरेका थियौँ। कहिले कहिले उहाँले सोध्नुहुन्छ त्यो काम सकियो कि भन्दा हुँदैछ भनिरहेका छौँ। फेरि हाम्रो खरिद प्रक्रिया त्यस्तै हो, तर खरिद प्रक्रिया चाँडै सघाएर चाँडै जडान गरेर चाँडै सेवा दिन सकौँ, त्यसमा हामीले गर्नुपर्ने दायित्व हामी सबै पुरा गर्छौँ। मेसिन हस्तान्तरण कार्यक्रममा अस्पतालका निर्देशक डाक्टर पौडेलले पीसीआर मेसिन अहिलेको अवस्थामा निकै महत्त्वपूर्ण रहेको भन्दै विभिन्न रोगको अध्ययनमा पनि पीसीआर मेसिन प्रयोगमा ल्याइने बताउनुभयो। सङ्क्रमण हुन्छ, रेस्पिरेसन सिटेल भाइरस भन्ने छ, यो घ्यारघ्यार धेरै गराउने, कतिपयलाई थाहा होला आफ्नो बच्चाहरूलाई चाहिँ दम जस्तो घ्यारघ्यार यो जाडोको मौसम सुरु भएपछि हुने विभिन्न भाइरसहरूको अध्ययनमा पनि पछिसम्म काम लाग्ने हुनाले अहिले हामीलाई सुरुमा केही यो एम्बिसियस नै हो अस्पतालले सुरु गर्नलाई, केही समय हामीलाई अझै पनि लाग्ला। जस्तो आज हामीले हस्तान्तरण लिएका छौँ, हामीले चाहिँ केही समय चाहिँ यसलाई पूर्वाधारहरू प्रोबेब्ली एक हप्ताभित्र हामी पूर्वाधारहरू तयार गरेर रन गर्ने चाहिँ प्रयासमा छौँ। कान्ति अस्पतालमा हालसम्म 32 बालबालिकालाई कोरोना पोजिटिभ देखिएको र 2 ज्यान गएको छ। देशको सेवामा खटिने हर कोहीको रहर हुन्छ, त्यसैले त अधिकांश मानिसको पहिलो रोजाइ सरकारी जागिर र प्रहरी वा सेनामा भर्ती हुने नै रहन्छ। तर पछिल्लो समय प्रहरीमा जागिर छाड्नेको लर्को लाग्न थालेको छ। 3 अवधिमा मात्रै 7,000 बढी प्रहरीले जागिर छाडेका छन्। प्रहरीको तथ्याङ्कले नै भन्छ दैनिक 7 जागिर छाडिरहेका छन्। एक रिपोर्ट। नेपालका सुरक्षाकर्मीले युद्ध लड्नु पर्दैन र परेको छैन पनि। सशस्त्र द्वन्द्वको अन्त्यपछि प्रहरीको जागिरमा कुनै असुरक्षा महसुस गर्नु पर्दैन। यसको मतलब युवाका लागि सुरक्षा अङ्ग रोजगारीको आकर्षक गन्तव्य बन्नुपर्ने हो। तर प्रहरीको तल्लो तहमा कार्यरत युवाले थाई जागिर र पेन्सन सुविधालाई व्यवस्था गर्दै जागिर छोड्ने क्रम जारी छ। आर्थिक वर्ष 2074-75 2,564 जागिर छाडेका थिए भने आर्थिक वर्ष 2075-76 3,073 जागिर छाडे। राजनीतिक हस्तक्षेप र सेटिङको चङ्गुलमा फस्दै गएको प्रहरी नेतृत्वका कारण सेवाबाट बाहिरिने क्रम रोकिएको छैन। त्यति मात्र नभई प्रहरीमा जुनियर अफिसरलाई 18 अवकाश पाउने व्यवस्थाले पनि प्रहरीमा आकर्षण भन्दा बढी विकर्षण देखिन्छ। बिदा चाहिँ सहज रूपमा चाहिँ बिदा चाहिँ प्राप्त गर्न पाउनुपर्ने भन्ने कुरो छ। त्यसपछि ड्युटीको वर्कलोड बढी भयो, यसलाई चाहिँ अलिकति पुनर्मूल्याङ्कन गर्नुपर्ने भन्ने छ होइन। त्यसपछि सरुवा बढुवाका कुराहरू चाहिँ पारदर्शी हुनुपर्छ भन्ने उहाँ त्यो फाइन्डिङ भेटिएको छ। त्यसपछि व्यवहार र अवसरहरूमा चाहिँ समानता हुनुपर्छ भन्ने छ। 3 प्रहरी जवान र हवलदारले जागिर छोडिरहेका छन्। यो कार्यलाई निरुत्साहित गर्न प्रहरी प्रधान कार्यालयले विभिन्न योजना र रणनीति बनाएको भए पनि खास कार्यान्वयन हुन नसक्दा समस्या उस्तै छ। तर अझै पनि प्रहरी प्रधान कार्यालयले भने यसलाई निर्मूल पार्ने कसरतमा लागि परेको छ। कहिले कहिले बिदामा गयो भन्ने यहीँबाट मनिटर गर्न सकिन्छ, त्यो भनेपछि पारदर्शी हुन्छ। त्यसैले हाम्रो ड्युटीको अरन खटनलाई पनि हामीले रिभ्यू गर्दैछौँ
होइन प्लेसमेन्टका कुराहरू होला, चेक पोइन्ट, अरू अरू विभिन्न किसिमका ड्युटीलाई रिभ्यू गर्दैछौँ। त्यसपछि गएर युएन मिसनको त हामीले लागू नै गरिसक्यौँ, या कुन छनौट पहिला चाहिँ फरक ढङ्गको थियो, अहिले ज्येष्ठताको आधारमा, ज्येष्ठताको आधारमा उसले चाहिँ मिसनमा जान्छ, अहिले सेलेक्सन भएर आज एउटा टोली उठ्दैछ। एकजना प्रहरी उत्पादन गर्न राज्यको लाखौँ रुपियाँ खर्च भएको हुन्छ। सक्षम र दक्ष बनेपछि सङ्गठन छाड्नु राज्यको लागि ठूलो नोक्सान भइरहेको छ। यस विषयमा सङ्गठन र सरकारले गम्भीर अध्ययन गरी तत्काल समाधान गर्नुपर्छ। क्यामेरामा अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। पार्टीभित्र देखिएको असमझदारी र पछिल्लो राजनीतिक अवस्थाका बारेमा प्रतिपक्षी नेपाली कङ्ग्रेसले छलफल सुरु गरेको छ। पार्टी कार्यालय सानेपामा सोमबार बसेको पदाधिकारी सहितका नेताहरूको बैठकमा पार्टीभित्र देखिएको असमझदारी र पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको हो। वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 मुद्दे असहमति, कोविडको असरबारे छलफल गर्न संसदको विशेष अधिवेशन बोलाउने विषय तथा पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भएको छ। पदाधिकारी र पूर्व पदाधिकारीको बैठक मङ्गलबार पनि बस्ने र ठोस निष्कर्षमा पुग्ने बताइएको छ। सभापति देउवा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 मुद्दे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। पार्टीभित्र देखिएको असमझदारीलाई केन्द्रीय समिति बैठक अघि नै अन्त्य गर्ने गरी छलफल अघि बढेको नेता प्रकाश शरण महतले बताउनुभयो। संक्रमण छ, सरकार संवेदनशील छैन, यो विषयलाई लिएर पार्टीले कसरी प्रस्तुत हुने, भ्रष्टाचारका विषयहरू छन्, जनताका पीर मर्काप्रति सरकार एकदमै असंवेदनशील देखिया छ, यी विषयमा पनि पार्टीले कसरी दृष्टिकोण त हाम्रो छँदै छ, कसरी एक्सनमा जाने। बैठकमा सभापति शेरबहादुर देउवाले विभाग गठन बाहेकका विषयमा छलफल गर्न तयार रहेको बताउनु भएको थियो। कङ्ग्रेसको आगामी 14 महाधिवेशनको तयारीका सन्दर्भमा छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक यही कार्तिक 21 गतेका लागि बोलाइएको छ। विभिन्न देशका लागि प्रस्तावित 3 राजदूतको संसदीय सुनवाई कार्तिक 27 गते हुने भएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित राजदूत विरुद्ध उजुरीकर्ताहरू सम्पर्कमा नआएपछि 27 गतेका लागि सुनवाई तोकेको हो। अमेरिकाका लागि डाक्टर युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरिएकोमा सुनवाई हुन बाँकी नै छ। गत सोच 16 गते मन्त्री परिषदको बैठकले पूर्व अर्थमन्त्री डाक्टर खतिवडालाई अमेरिका, पूर्व मुख्य सचिव रेग्मीलाई बेलायत र विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। उजुरीकर्ता नै सम्पर्कमा नआएपछि सुनवाई समितिले यही कार्तिक 4 गते गोर्खापत्रमा सार्वजनिक सूचना नै जारी गरेर सम्पर्कमा आउन भनेको थियो। सोमबार समितिको बैठकमा पनि उजुरीकर्ता सम्पर्कमा नआएपछि 27 गतेको बैठकमा प्रस्तावित राजदूतहरूमाथि सुनवाई हुने निर्णय बैठकले गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। भैरहवासँग जोडिएको सीमावर्ती नाका बेलहियाबाट खाद्य पदार्थमा मिसावट हुने गरेको समाचार पटक पटक आउने गरेको छ। यसरी नेपाल भित्रिने खाद्य पदार्थमा हुने मिसावट र त्यसको गुणस्तर गर्नुपर्ने भए पनि खाद्य निरीक्षकको अभाव हुँदा अनुगमन तथा खाद्य परीक्षण प्रभावकारी हुन सकेको छैन, जसले हजारौँ अखाद्य वस्तु नेपाल भित्रिरहेका छन्। एक रिपोर्ट। कोरोना संक्रमणको बहानामा बजारमा खाद्य पदार्थमा मिसावट, म्याद गुज्रेका र तौल कम भएका खाद्य वस्तु बिक्री वितरण भइरहेका छन्। तर खाद्य वस्तुको गुणस्तर हेर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा भने कर्मचारीको चरम अभाव छ। साविकको पश्चिमाञ्चलका 17 जिल्ला हेर्दै आएको रूपन्देहीमा रहेको खाद्य प्रविधि कार्यालयमा जम्मा 10 निरीक्षक छन्। कास्की, पाल्पा, तनहुँ, कपिलवस्तु र बागलुङमा 2-2 मात्रै खाद्य निरीक्षक छन्। यसबाहेक 11 जिल्ला खाद्य निरीक्षक बहिन छन्। सबै जिल्लामा गरेर 30 दरबन्दी भए पनि जम्मा 20 मात्रै खाद्य निरीक्षक छन्। खाद्य निरीक्षक नहुँदा जिल्लाहरूमा बजार अनुगमन, खाद्य पदार्थको परीक्षण र निरीक्षणमा समस्या परेको छ। उजुरी सम्बोधन गर्ने क्रममा विभिन्न उपभोक्ताले दिएको उजुरी तत्काल सम्बोधन गर्नुपर्ने हुन्छ। तत्काल उजुरी सम्बोधन गर्नलाई कर्मचारी पठाउन नसकिने अवस्था छ।
र त्यसले गर्दा के छ भने उहाँहरूले सङ्कलन गरिएको नमुनाहरू निरीक्षकहरूबाट सङ्कलित भएको नमुनाहरू प्रयोगशालामा परीक्षण गर्नलाई पनि समय लाग्ने र तत्काल उजुरी सम्बोधन गर्नलाई कठिन हुने अवस्था रहेको छ। स्याम्पल हेर्दाखेरि चाहिँ अब नेपाल सरकार खाद्य ऐनअनुसार जुन जुन हामीलाई मापदण्डहरू तोकेको छ, जस्तै अब मिक्सरहरू भयो, बिस्कुटको केसमा, चाउचाउहरूको केसमा भयो, त्यही प्रविधिमा रहेर नै हामीले परिधिमा रहेर नै हामीले सबै एनालाइसिस गर्छौँ र त्यो अनुकूल आयो प्रतिकूल आयो भनेर चाहिँ हामी सम्बन्धित हाम्रो रिपोर्टिङ हेडलाई ल्याबको प्रमुख शाखालाई चाहिँ प्रमुखलाई चाहिँ हामी रिपोर्टिङ गर्छौँ र उहाँले चाहिँ फर्दर एक्सनहरू लिनुपर्ने हुन्छ। खाद्य निरीक्षक नहुने जिल्लाको अनुगमन निरीक्षण तथा परीक्षणको सम्पूर्ण जिम्मा रूपन्देहीमा रहेको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई दिइएको छ। जनशक्ति अभाव जनाउँदै मुस्किलले वर्षमा एक दुई पटक मात्रै रूपन्देही बाहेकका बाहिर जिल्लामा पुग्ने गर्छन्। यसले गर्दा मिसावट र कालो बजारी मौलाएको छ। खाद्य वस्तुहरू बिक्री वितरण भइरहेको अवस्था छ, मिसावट गरिरहेको अवस्था छ, चौतर्फीबाट चाहिँ गुनासो पनि आइरहेको अवस्थामा सम्बन्धित निकायले यसमा ध्यान पुर्याउनु पर्ने हो। ध्यान पुग्न सकेको छैन र पनि हामीहरूले उपभोक्ताहरूलाई सजग र सचेत बनाउने काम चाहिँ हामीहरूले गरेका छौँ। निरीक्षकहरूको अभावले कार्यालयले उपभोक्ताको आवश्यकता अनुसार खाद्य परीक्षण गर्न सकेको छैन। विक्रमसम्म 2060 सालमा बनाएको साङ्गठनिक ढाँचा र तरिकामा सुधार नगर्दा यति धेरै जिल्ला खाद्य प्रविधि तथा गुण नियन्त्रण निरीक्षक विहीन भएका हुन्। सरकारले 2075 सालमा दरबन्दी थप गर्ने निर्णय गरे पनि अझै पदपूर्ति हुन सकेको छैन, जसले गर्दा अनुगमन र खाद्य पदार्थको जाँच नहुँदा उद्योगी व्यापारीको मनोमारी चलिरहेको छ। भैरहवाबाट टिभी जर्नलिस्ट सन्तोष नेउपानेको रिपोर्ट। लामो समयदेखि तातोपानी नाका बन्द भएपछि व्यवसायीहरू नाका खुल्ने प्रतीक्षामा थिए। प्राकृतिक प्रकोप र कोरोनाका कारण बन्द हुँदै आएको नाका खुले पनि सोचे अनुरूप सामग्री चीनबाट नेपाल भित्रिएको छैन, जसका कारण व्यापारी पुनः मारमा परेका छन्। एक रिपोर्ट। सिन्धुपाल्चोकको तातोपानी नाकामा पूर्ण स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै नाका सञ्चालन भए पनि व्यवसायीले खरिद गरेका सबै सामग्री नेपाल आउन सकेको छैन। नाका खुलेको पहिलो दिन दुई नेपाली कन्टेनर बराबरको मात्रै सामान आयात भएको, तातोपानी नाकामा दोस्रो दिन चार कन्टेनर बराबरको सामग्री आयात भएको थियो। अहिले नेपालतर्फको भन्सारमा 25 बढी चिनिया कन्टेनर राखेर सामान नेपाली कन्टेनरमा राख्न सकिने क्षमताको यार्ड तयार गरिएको छ। एक चिनिया कन्टेनर सामग्रीले दुईदेखि तीनवटा नेपाली कन्टेनर भरिन्छ। यदि पूर्ण क्षमतामा सामान आयात हुने हो भने 50 ज्यादा नेपाली कन्टेनर सामग्री आयात गर्न सकिन्छ। तर चिनिया पक्षले स्वास्थ्य सुरक्षाको कारण देखाउँदै थोरै मात्र सामग्री पठाउँदा व्यवसायी मर्कामा परेका छन्। कतिवटा गाडीहरू छ त्यहाँ, धेरै ब्याङ्कबाट लोनमा झिएछ, धेरै व्यवसायहरू मार्नु परिरहेछ, धेरैको त घरबारै सकिनु लाग्यो। त्यो सकिएर पनि अहिले यहाँको स्थानीयवासीलाई खान पनि धोदो छ। अब नाका चलेको छैन, खेती खेतबारी राम्रो छैन, उब्जनी राम्रो हुँदैन। नाका कि त पूर्ण रूपमा सञ्चालनमा आउनुपर्ने कि त पूर्ण रूपमा बन्द नै गरेर समुद्री नाकाबाट सामान ल्याउन पाउनुपर्ने व्यवसायीले माग राख्न थालेका छन्। मन धर्न कसरी बस्ने, कि पुरै खोल्दे कि पुरै बन्द गरिदियो। र हाम्रो जति नेपालीको जति पनि व्यापारीहरूको सामान छ त्यो तपाईँको उता 200 ल्याउने वातावरण मिलाइदियो भने हामीले त्यति मात्रै त्यो शब्द बोल्ने र यहाँ धर्न कसरी बस्ने भन्ने खालको हामी सोच बनाएर बसेको। तत्कालै दुवै देशको सरकारले पहल कदमी लिएर धेरैभन्दा धेरै सामग्री नेपाल भित्राउन पहल नगरे सबै व्यापारी नाकामा आएर धरना दिनुपर्ने अवस्था आउने व्यापारी बताउँछन्। अहिले स्वास्थ्य सुरक्षा मापदण्ड परीक्षणकै रूपमा रहेकाले थोरै मात्रामा मात्रै सामान आयात भइरहेको छ। यता नेपालतर्फबाट स्वास्थ्य सुरक्षाको विश्वसनीयता बढ्दै गएपछि सामानको मात्रा बढ्ने भन्सार कार्यालयको भनाइ छ। हाम्रो यतापट्टिको तयारी, सतर्कता, विश्वसनीय वातावरण बनाउनलाई चाहिँ हामी उच्चतम हदसम्म चाहिँ हामी सब प्रयास गर्छौँ। त्यो बनाइसकेपछि चिनिया पक्षसँग वार्ता गर्ने, सहमति गर्ने, छलफल गर्ने, हाम्रो तहबाट या स्थानीय तहबाट हामी गर्ने पहल पनि हामी गर्छौँ। सामग्री पूर्ण क्षमतामा आयातका लागि मन्त्रालय स्तरबाटै छलफल भइरहेको बन्दरगाह कार्यालयको दावी छ। नाका पूर्ण रूपमा सञ्चालनमा आएमा दैनिक करोडौँ राजस्व सङ्कलन हुने र रोजगारीको अवसर समेत वृद्धि हुने भएकाले नाका पूर्ण रूपमा सञ्चालनमा आउनु जरुरी छ। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट विदुर गिरीको रिपोर्ट। भारतबाट नेपाल भित्रिने मालवाहक सवारी र पाल्पा लगायत विभिन्न जिल्लाबाट जुन ढुङ्गा बोकेर आउने टिप्परले क्षमताभन्दा कैयौँ गुणा ओभरलोड बोक्ने गरेका छन्। सडकको भार क्षमताभन्दा त्यही वर्षसम्म ओभरलोड बोकेर ढुवानीका गाडीहरू ओहोर दोहोर गर्दा बेलहिया बुटवल व्यापारिक मार्ग अन्तर्गतको सडक
जोखिममा परेको छ। एक रिपोर्ट। रूपन्देहीको बेलहिया नाका हुँदै दैनिक 400 हाराहारीमा मालवाहक गाडी नेपालतर्फ भित्रने गर्दछन्। तीमध्ये 60% भन्दा बढी मालवाहक गाडीले ओभरलोड बोक्ने गरेका छन्। सडक क्षमता अनुसार 6 चक्के गाडीले 9.6 टन, 10 चक्के गाडीले 16.5 टन, 12 चक्केले 21 टन र 16 चक्केलाई 30.2 टन मात्र ढुवानी गर्न सक्ने प्रावधान छ। तर बेलहिया नाकाबाट भित्रिने मालवाहक गाडीले 120 टनसम्म ओभरलोड बोक्ने गरेको पाइएको व्यापारिक मार्ग आयोजनाको रेकर्डमा छ। यो मार्गको क्षमता बढीमा 30.2 टन मात्रै भए पनि ओभरलोड बोकेर आउने गाडीकै कारण नेपालकै नमुना भनिएको बेलहिया बुटौल व्यापारिक मार्गको सडक भाँसिने र बिग्रिएको छ। मर्मत सम्भार अवधि हुन्छ, त्यसमा हामीले उहाँ सम्बन्धित कन्ट्र्याक्टर निर्माण व्यवसायी ठेकदारबाट चाहिँ हामीले चाहिँ निर्माणहरू भत्केको ठाउँमा चाहिँ पुनर्निर्माणहरू गरिराखेका छौँ र त्यसभन्दा पछाडि उहाँहरूको समय सकिएपछि आएका समस्याहरूको बारेमा चाहिँ हामीले चाहिँ अनुसन्धान गरेर यो चाहिँ अहिले हाम्रो प्रारम्भिक अनुसन्धानमा चाहिँ ओभरलोडै देखिया छ। चुरे पहाडका खानीबाट कच्चा पदार्थ ढुवानी गर्ने ट्रिपर, बेलहियाबाट आयात हुने औद्योगिक कच्चा पदार्थ सहितका भारतीय मालवाहक गाडीले ओभरलोड बोक्ने गरेका छन्। ओभरलोडको अनुगमन र नियमन गर्नेतर्फ कसैको ध्यान गएको छैन। कम्तीमा 8 वर्ष पुनः मर्मत गर्न नपर्ने गरी डिजाइन गरेर निर्माण भइरहेको भनिएको सडक नै निर्माण सम्पन्न नहुँदै पुनर्निर्माण गर्नु परेको छ। यातायात आवाजमा असर नपरोस् भन्ने हिसाबले हामीले टेम्पोररी सामान्य मर्मत चाहिँ गरिरहेकै छौँ। प्रिमिक्स कार्पेट टेक्नोलोजीबाट हामीले मर्मत गरिरहेका छौँ। त्यसबाट चाहिँ हाम्रो तत्काललाई एउटा यातायातको आवाजमा सहज हुने किसिमले त्यो गरेका छौँ। ओभरलोडका कारण बेलिया नाकादेखि अञ्चलपुरसम्मको बायाँ तर्फको करिब 6 किलोमिटर सडकमा क्षति पुगेको छ। बुटोलतर्फ पनि अवस्था उस्तै छ। ओभरलोड नियन्त्रण भन्दै ठाउँ ठाउँमा ट्राफिक प्रहरीको युनिट नै राखिएको छ, तर ट्राफिकले ओभरलोड नियन्त्रणमा ध्यान दिएको छैन। ओभरलोड बोक्ने मालवाहक गाडीबाट जरिवाना काट्दै निर्बाध चल्न दिएको छ। पट्री गर्न नमिल्ने खालको मेटेरियल्स पनि आउने रहेछन् भने देखिरहेको छु। पट्रीहरूको ठुल्ठुलो चिम्नीहरू पनि लामो पनि आइरहेका छन्। तिनीहरूको हकमा चाहिँ कसरी व्यवस्थापन गर्ने? अब केही ढुङ्गा माटो आएको अवस्थामा तिनीहरूलाई पट्री गराउनु सकिने हुन्छ, तर कहाँ राखेर पट्री गराउने त्यसको पनि त्यो विषयमा पनि कुराकानी भइरहेको छ। हेरौँ आगामी दिनमा केही सकारात्मक प्रयास हुन्छ होला। गाडीको ओभरलोड नियन्त्रणमा कसैको ध्यान गएको पाइँदैन। अस्फाल्ट कङ्क्रिट प्रविधि प्रयोग गरी 2069 सालबाट निर्माण सुरु भएको व्यापारिक मार्ग विस्तार अझै सम्पन्न भएको छैन। आयोजना नसकिँदै पुनर्निर्माण आयोजनाले 10,35,00,000 रुपियाँभन्दा बढी खर्च गरिसकेको छ। भैरहबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। यस वर्षको तिहार अधिक मासका कारण एक महिना धकिलिँदाको असर सयपत्री तथा मखमली फुलमा परेको छ। अर्थात् तिहार अघि नै फुल फुल्दा तिहारको समयमा भने फुलको अभाव हुने देखिन्छ। एक रिपोर्ट। पछाडि धकिलिएको चाडपर्वसँगै यस वर्ष ओखलढुङ्गाका किसानले लगाएका फुलहरू बारीमै ढकमक्क फुलेका छन्। दसैँ अघि नै फुलेर पहेँलै भएका फुलले यस वर्षको दसैँलाई तिहार जस्तो बनाइदिएको छ। तर फुलै फुलको पर्व तिहार भनिए तापनि यस वर्ष तिहारमा फुलको अभाव हुनेमा स्थानीय चिन्तित छन्। यसपालि अलिअलि फुलहरू भएको पनि फुलिसक्यो, बाँकी भएको फुलहरू चाहिँ सबै ओइलिएर झरिसकेको छ। यसपालि चाहिँ दसैँ एक महिना नै पछाडि धकिलिएको छ। अलिअलि फुलहरू भएको पनि फुलिसकेका छन् र झरी बर्सात भएको कारणले बाँकी फुलहरू पनि ओइलिएर मरिसकेका छन्। सायद तिहारमा चाहिँ फुलहरू नरहला कि। यस वर्ष ढिला गरी मौसम बाहिरिनु तथा चाडपर्व अगावै फुलहरू सुक्न थालेका कारण तिहारमा बाहिरी फुलको आयात बढ्ने अनुमान गरिएको छ। किसानले आफ्ना लागि मात्र प्रयोग गर्न लगाएका थोरै फुल खेतीमा समेत निरन्तरको झरीले प्रभाव पारेपछि गाउँघरका किसानलाई यस वर्ष तिहारमा फुलको जोहो गर्नै हम्मे हम्मे परेको छ। अब यतिखेर तिहार हुन्थ्यो र फुलहरू राम्रो थियो, अब अहिले त तिहार पछि भएकोले गर्दा फुलहरू सबै अहिले ओइलिसक्यो, फुल अलिअलि भएको पनि ओइलिसक्यो। अब बर्खामा पनि किराहरू लागेर त्यति फुल जोगाउनु पनि गाह्रो गाह्रै भयो। अहिले अब तिहार पछि भएकोले गर्दा अलि
अलिअलि त बस्ला धेरै चाहिँ अब न पहिलाको जस्तो नहोला अहिले हल्का फल्का त बस्ला भन्ने आश छ हाम्रो अघिल्लो वर्ष तिहारको समयमा ढकमक्क फुल्ने फुलहरू यस वर्ष दसैँ अगावै फुलेकाले तिहारमा फुलको कारोबार कम हुने अनुमान गरिएको छ यस वर्ष छिटपुट रूपमा लगाएका किसानलाई मात्रै नभएर व्यावसायिक रूपमा फुलको खेती गरेका कृषकलाई समेत नोक्सानी हुने देखिएको छ ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट नेपाली सेनाले भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवाणेको भ्रमण परम्पराको निरन्तरता भएको जनाएको छ नेपाली सेनाका प्रवक्ता सन्तोष बल्ल पौडेले भ्रमण मुख्य रूपमा परम्पराको निरन्तरता नै भएको र यसले दुई देशका सेनाबीचको सम्बन्धलाई थप सुदृढीकरण गर्ने बताउनु भएको हो भारतीय स्थल सेनाध्यक्ष जनरल नरवाणे आगामी बुधबारदेखि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा उहाँ नेपालको तीन दिवसीय भ्रमणमा आउन लाग्नु भएको हो नेपाल भ्रमणको पहिलो दिन कुनै औपचारिक कार्यक्रम नभए पनि दोस्रो दिन उहाँले सैनिक मञ्च ठुँडेखेलस्थित वीर स्मारकमा श्रद्धाञ्जलि अर्पण गर्नुहुनेछ त्यस लगतै सैनिक मुख्यालय जङ्गी अड्डामा उहाँले सैनिक गारत निरीक्षण गर्ने कार्यक्रम तय भएको छ भ्रमणका क्रममा जनरल नरवाणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुहुनेछ बीचमा समन्वय र सहमति भएअनुसार औपचारिक कार्यक्रमको सिलसिलामा उहाँको आगमनको पहिलो दिन उहाँको खासै औपचारिक कार्यक्रमहरू छैनन् दोस्रो दिन उहाँको भ्रमणको महत्त्वपूर्ण दिन रहेको छ जसमध्येमा उहाँले हाम्रो सैनिक मञ्चमा रहेको वीर स्मारकमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने नेपाली सेनाको जङ्गी अड्डामा आएर सम्मान गारद ग्रहण गर्ने र त्यसको निरीक्षण गर्ने तथा आफ्नो समकक्षी प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यूसँग भेटघाट गर्ने तथा त्यसै सिलसिलामा अन्य ज्येष्ठ रथीवृन्दहरूसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ नेपाली सेना र भारतीय सेनाबीच एकअर्का देशको सैनिक प्रमुखलाई मानार्थ महारथी दर्जा प्रदान गर्ने परम्परा रहिआएको छ भ्रमणको तेस्रो दिन उहाँ शिवपुरस्थित आर्मी कमान्ड एन्ड स्टाफ कलेजमा आयोजना हुने शिक्षार्थी सङ्घको अन्तर्क्रियामा सहभागी हुने कार्यक्रम रहेको सेनाले जनाएको छ कोरोना भाइरसको सङ्क्रमण बढिरहेका बेला बुटवलमा भने युवाहरूले बाइक र्याली निकालेका छन् राजा आएर देश बचाउनुपर्ने भन्दै सङ्क्रमण फैलिरहँदा पनि युवाहरूले भने बाइक र्याली निकालेका हुन् बुटवलको तिलोत्तमादेखि सुरु भएको र्याली ट्राफिक चोकमा सभामा परिणत भएको थियो र्यालीमा युवाहरूले राष्ट्रिय झण्डामा राष्ट्रिय गीतहरू गाउँदै राजा आऊ देश बचाऊ नारा लगाइरहेका थिए अब बिजनेस न्यूज नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न चुनावमा वरिष्ठ उपाध्यक्ष पदमा उपाध्यक्ष किशोर प्रधानको टिमले मनोनयन दर्ता गराएको छ सोमबार प्रधान प्यानल सहित उद्योग वाणिज्य महासङ्घ सचिवालयमा मनोनयन दर्ता गराएका हुन् प्रधानको टिमबाट जिल्ला नगरतर्फको उपाध्यक्षमा दिनेश श्रेष्ठ वस्तुगत तर्फको उपाध्यक्षमा अञ्जन श्रेष्ठ र एसोसिएट तर्फको उपाध्यक्षमा सौरभ ज्योतिले उम्मेदवारी मनोनयन दर्ता गराएका छन् प्रधानको टिमका पक्षमा उभिएका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले महासङ्घलाई राजनीतिक हस्तक्षेपबाट माथि राखेर व्यवसायिक स्वार्थ र आर्थिक विकासमा केन्द्रित गर्ने बताए उद्योग वाणिज्य महासङ्घमा एउटा क्यान्सर फैलिएको छ राजनीतिको क्यान्सर अबको समयमा हामीले त्यो क्यान्सरलाई निकाल्न सक्नुपर्छ र जो निर्वाचित व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूले नै उद्योग वाणिज्य महासङ्घ हाँक्न सक्नुपर्छ अरू कोही व्यक्तिको जो निर्वाचित छैन उनीको कुनै चलखेल हामी उद्योग वाणिज्य महासङ्घमा हुन दिँदैनौँ किनभने यो सबै विकृति हो भनेर मलाई लाग्छ त्यसै गरी कार्यक्रममा वरिष्ठ उपाध्यक्षका उम्मेद्वार प्रधानले आफ्नो टिमले सबै पक्षलाई समेटेर अघि बढ्ने हुँदा देशभरका उद्यमी व्यवसायीको सहयोग लिएर अघि बढ्ने बताए यो मुट्ठी हो यो हेर्नुहोस् यो औँला होइन यो मुट्ठी हो यो मुट्ठीलाई जति बलियो बनाउनुहोस् त्यति सशक्त र शक्तिमान हुन्छ यो मुट्ठीलाई शक्तिमान बनाउनुहोस् अनि देशको आर्थिक परिवर्तन खोज्नुहोस् राजनीतिकबाट दूर राख्नुहोस् यसलाई देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि राजनीतिकबाट दूर गर्नु पर्यो नेपाल उद्योग वाणिज्य महासङ्घलाई
र महासङ्घलाई सशक्त र सबल बनाउनको लागि यही सुदृढीकरणको अभियानबाट हामी अगाडि बढ्ने हामीले प्रण गरेका छौँ। त्यसै गरी वस्तुगत तर्फका उपाध्यक्ष दिनेश श्रेष्ठले वस्तुगत तर्फको सदस्यहरूको उम्मेदवारी घोषणा गरेका छन्। यसअघि वरिष्ठ उपाध्यक्षका अर्का उम्मेद्वार वर्तमान उपाध्यक्ष चन्द्र ढकालले पनि आफ्नो प्यानल सहित नै मनोनयन दर्ता गरिसकेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घले गत चैतमा हुनुपर्ने साधारण सभा कोरोनाको महामारी र लकडाउनको कारणले गर्दा स्थगित भएको थियो। महासङ्घको साधारण सभा तथा निर्वाचन आगामी मङ्सिर 11 देखि 13 गतेसम्म काठमाडौँमा हुने भएको छ। न्यूजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट सङ्घ क्यानले प्रमुख प्रशिक्षकका लागि परेका आवेदन अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिललाई पठाएको छ। एक साताभित्रै आइसिसीले प्रमुख प्रशिक्षक पदका उम्मेद्वारको छोट्याएको सूची नेपाल क्रिकेट सङ्घलाई पठाउनेछ। एकजना प्रमुख प्रशिक्षक पदका लागि दक्षिण एसियाली राष्ट्रहरूसँगै दक्षिण अफ्रिकाबाट समेत आवेदन परेको छ। राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षक पदका लागि 77 जनाले आवेदन दिएका छन्। नेपाल क्रिकेट सङ्घले प्रमुख प्रशिक्षक, महाप्रबन्धक, प्रमुख वित्त अधिकृत, 7 प्रदेशका लागि 7 जना स्थानीय प्रशिक्षक र क्रिकेट म्यानेजरका लागि आवेदन आह्वान गरेको थियो। प्रशिक्षकका लागि भारत, श्रीलङ्का, पाकिस्तानसँगै दक्षिण अफ्रिकाबाट पनि आवेदन परेको छ। आइसिसीले जारी गरिएको मापदण्ड बमोजिम पहिलो चरणमा छुट्याएर 10 जनाको सूची क्यानलाई पठाउने बताइएको छ। 10 जनाबाट सर्टलिस्ट गरिने र आइसिसीबाट सूची प्राप्त हुन साथ समिति बनाएर थप छनौट, अन्तर्वार्ता र नियुक्ति प्रक्रिया अगाडि बढाइनेछ। अन्तिम छनौट चरणमा आइसिसीको सहमति लिएर नियुक्त गरिनेछ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। मुलुकमा 2933 संक्रमित थपिए, संक्रमितको कुल संख्या 176,000 नाग्यो। काठमाडौँ उपत्यकामा थप 1630 जनामा संक्रमण, कुल संक्रमित 79,600 पुगे। कोरोना संक्रमणबाट थप 24 जनाको मृत्यु, संक्रमणबाट मृत्यु हुनेको संख्या 984 पुग्यो। संक्रमितभन्दा निको हुनेको संख्या बढी, पछिल्लो 24 घन्टामा 3,150 जना घर फर्किए। विराट मेडिकल कलेजमा पैसा तिर्न नसक्दा कोरोनाबाट मृत्यु भएको पुरुषको शव 3 दिनसम्म अस्पतालमै, बाँकी रहेको रकम नबुझाएसम्म शव नदिने अस्पतालको भनाइ। एकताको पक्षमा दृढतापूर्वक उभिन नेता कार्यकर्तालाई नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको आह्वान। पूर्व समूहको आधारमा समीकरण बनाउँदा दुर्भाग्य निम्तिएको ईश्वर पोखरेलको तर्क। सबै जनताको निशुल्क पिसिआर गर्नुपर्ने सर्वोच्च अदालतको आदेश विरुद्ध सरकारले दियो सर्वोच्च अदालतमा निवेदन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालय मार्फत दियो सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन निवेदन। यसपटकको राष्ट्रिय जनगणनामा करिब 60,000 अस्थायी रोजगारी पाउने, फिल्डमा मात्रै करिब 42,000 गणक र 9,000 सुपरिवेक्षक परिचालन गर्ने। जिल्ला अस्पताल र स्वामा आकस्मिक बाहेक सेवा बन्द, 2 जना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि सेवा बन्द गरेको अस्पताल प्रशासनको भनाइ। काठमाडौँको कुलेश्वरमा ब्याङ्कको एटिएम मेसिन फोडेर चोरी गर्न खोज्ने 1 जना पक्राउ, पक्राउ पर्नेमा काठमाडौँ बानेश्वर बस्ने कैलाली टिकापुरका 18 वर्षीय प्रज्वल खाँड। प्रहरीको डिएसपी हुँ भन्दै फोन मार्फत सर्वसाधारणलाई धम्की दिने 1 व्यक्ति पक्राउ, पक्राउ पर्नेमा सर्लाही रामनगर गाउँपालिका 6 घर भएका बब्लु झा। कोरोना महामारीका बिचमा खुलेको पर्वतारोहण सिजनका दौरान कुल 5 वटा टोलीलाई आरोहण अनुमति जारी, 2 टोलीका 24 जनाले हिमाल आरोहण गरिसके। आफ्नो बेइज्जत भएको भन्दै काठमाडौँ महानगरले रोक्यो निशुल्क खाना अभियान। हाल सडकमा खाना वितरण गर्नुपर्ने कोही पनि नभएको निर्देशका साथ खाना वितरण बन्द गर्ने निर्णय गरिएको महानगरपालिकाको तर्क। पर्यटकीय बस सेवा बुधबारदेखि सुरु हुने, बढ्दो संक्रमणका बीच स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्ने। कञ्चनपुरको चान्दनीमा सुक्खा बन्दरगाह निर्माण स्थल छनौट, स्थानीय हर्षित। बागमती यातायात व्यवस्थापन कार्यालयले मङ्गलबारदेखि मोटरसाइकल नवीकरणमा जोड बिजोड प्रणाली लागू गर्ने, सवारी साधनको नामसारी भन्ने दैनिक 60 मात्र हुने।
नोभेम्बर 4 देखि हवाई मार्ग मार्फत काठमाडौँबाट चीन जान PCR र एन्टिबडी टेस्टको नेगेटिभ रिपोर्ट अनिवार्य। सिरम IgM एन्टिबडी परीक्षणको नेगेटिभ रिपोर्ट पनि प्रस्तुत गर्नुपर्ने। शेयर बजार निरन्तर ओह्रालोमा, नेप्से सूचक 3.33 अङ्कले घट्यो। अमेरिकाको राष्ट्रपति कार्यालयद्वारा वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर एन्थोनी फाउचीमाथि राजनीति गर्न खोजेको आरोप। एक पत्रिकालाई दिएको अन्तर्वार्ताको विषयलाई लिएर व्हाइट हाउसले प्रतिक्रिया जनायो। चीनले तिब्बत जोड्ने दोस्रो रेलमार्ग निर्माण सुरु गर्दै $48 अर्ब खर्च लाग्ने। फिलिपिन्समा शक्तिशाली आँधी, 16 जनाको मृत्यु, 3 करोड मानिस प्रभावित। भोलि अमेरिकी राष्ट्रपति निर्वाचन हुँदै राष्ट्रपति ट्रम्प र बाइडेन मैदानमा, 24 करोडमध्ये 9 करोडले गरिसके मतदान। इजरायलले सुरु गर्यो कोरोना विरुद्धको खोप परीक्षण, सङ्क्रमण रोक्न लिएका नियन्त्रणका उपायलाई पनि खुकुलो पार्ने। र आइपिएलमा आज दिल्ली र बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदै जित्ने टिम प्लेअफमा पुग्ने हुँदा दुवै टोली दबावमा। अब एउटा रोचक प्रसंग। अमेरिकाको भर्जिनियामा 2 टाउको भएको दुर्लभ कछुवा फेला परेको छ। यो कछुवा एक व्यक्तिले द भर्जिनिया लिभिङ म्युजियमलाई जिम्मा लगाएका छन्। 2 शिर भएका जनावरहरूको अवस्थालाई पोलिसिफेली भन्ने गरिन्छ। यस अन्तर्गत शारीरिक विकारका कारण कुनै पनि जनावर वा मनुष्यका 2 शिर हुने गर्दछन्। यस किसिमको घटना पहिलो पटक सन् 1460 भएको थियो। स्कटल्यान्डमा त्यो बेला 2 शिर भएका बच्चा जन्मिएका थिए। सङ्ग्रहालयले गत शुक्रबार क्वारन स्ट्रिम नामक आफ्नो लाइभ स्ट्रिम श्रृङ्खलामा उक्त कछुवा देखाएका थिए। 2 शिर भएका जीवहरू 1000 एउटा मात्र जीवित रहन सक्ने सम्भावना हुने विज्ञहरूले बताएका छन्। कछुवाको फोटो अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपाभित्र गहिरिँदो संकट, अध्यक्ष ओली र दाहाल पक्षका नेता आरोप प्रत्यारोपमा, विवाद मिलाउने सचिवालय सदस्य नै सामाजिक सञ्जालमा भडास पोख्दै। कोरोनाबाट 24 घण्टामा 24 जनाको मृत्यु, सबैभन्दा धेरै बागमती प्रदेशमै। कोरोना परीक्षण निशुल्क गर्ने आदेश विरुद्ध सरकारले दियो पुनर्वलोकन निवेदन। तीन वर्षमा मात्रै 7000 बढी प्रहरीले छाडे जागिर, राजनीतिक हस्तक्षेप हुनु मुख्य कारण। प्रहरी प्रधान कार्यालय भन्छ निरुत्साहित गर्छौ। भैरहवमा खाद्य निरीक्षकको अभाव हुँदा अनुगमन तथा खाद्य परीक्षण प्रभावकारी हुन सकेन, 10 निरीक्षकको भरमा 17 जिल्ला। र मङ्गलबार अमेरिकामा राष्ट्रपति निर्वाचन हुँदै राष्ट्रपति ट्रम्प र पूर्व राष्ट्रपति बाइडेन मैदानमा, 24 करोड मध्ये 9 करोडले गरिसके मतदान। प्राइम टाइम न्यूजलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा मिलेको हेर्न चाहनेले तालीमा र फुटेको हेर्न चाहनेले गालीमा, हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।